केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्युजमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ, क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ, सौर्यास टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ, कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ, मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। पीटीटीआईको नयाँ प्राचार्यको पदमा दीप्ति तामाङलाई नियुक्ति गरिएको जिटिए प्राथमिक शिक्षा परिषद अध्यक्ष छिरिङ दाहालको जानकारी। गोर्खाल्यान्डलाई सबै नेताहरूले मागी खाने भाँडो बनाएको दाहालको भनाइ। कोरोना महामारीको समय दिएको योगदानको कदर गर्दै कालेबुङ एनजिओ नेटवर्कलाई रोटरी क्लब अफ कालेबुङले जनायो सम्मान। हिमालय दर्पणको 19औं स्थापना दिवस पालन गर्दै कालेबुङ दर्पणद्वारा सम्मान कार्यक्रम सम्पन्न। क्षेत्रको वेस्ट म्यानेजमेन्ट प्रोजेक्टलाई लिएर बिहिबार च्याङ्गा बस्ती कटहरे अनि मन्जा चिया बगानका सचेत मानिसहरूले मिरिक महकुमा अधिकारीसँग गरे भेट। अनि रिजनल टिबेटन युथ काङ्ग्रेसद्वारा चिनिया सरसामानहरूको बहिष्कार गर्न कालेबुङबाट सिलगढीसम्म पैदल यात्रा। अब समाचार विस्तारमा। जिटिए प्राथमिक शिक्षा परिषद अध्यक्ष एवं गोर्खा जनमुक्ति नारी मोर्चा अध्यक्ष छिरिङ दाहाल आज कालेबुङ आइपुगेकी छन्। कालेबुङ आएर उनले पीटीटीआईमा नयाँ प्राचार्यको पदमा दीप्ति तामाङलाई नियुक्ति दिएको पत्रकार सम्मेलन मार्फत जानकारी दिएकी छन्। हजुर, आज कालिम्पोङ पीटीटीआई कलेज जुन चाहिँ छ प्राइमेरी टिचर्स ट्रेनिङ इन्स्टिट्युट, त्यहाँको प्रिन्सिपल जो हुनुहुन्थ्यो उहाँको रिटायर अस्ति अप्रिल 1 तारिकदेखिको उहाँको रिटायर भएकोले गर्दाखेरि आज उहाँको रिप्लेसमा नयाँ लेक्चरर इन्चार्जलाई नियुक्त गर्नु थियो, नियुक्ति दिनु थियो र त्यसै सिलसिलामा ह्यान्डिङ ओभर टेकिङ ओभरको कार्यक्रम थियो र त्यसलाई एटेन्ड गर्न आएकी थिएँ। हजुर, दीप्ति तामाङ उहाँ पिएससीबाट आउनुभएको, 4 वर्ष भइसकेको छ उहाँले कलेजमा सर्भिस दिनुभएको र उहाँलाई नै अब सिनियर टिचर र उहाँलाई नै आज हामीले एज अ लेक्चरर इन्चार्जको रूपमा जिटिएले अप्रुभल दिएकोले गर्दा नियुक्ति दिएको छ। अर्कोतिर उनले दार्जिलिङ पहाडको वर्तमान राजनीतिमाथि पनि बोल्दै गोर्खाल्यान्डको नाममा सबै नेताहरूले ढाँट्ने काम गरिरहेको बताउँदै सांसद राजु विष्टमाथि कटाक्ष प्रहार गरेकी छन्। उनले सांसदलाई गोर्खाल्यान्डको निम्ति पत्र मात्र नलेखेर संसदमा गोर्खाल्यान्डको प्राइभेट बिल ल्याएर देखाउनु पर्ने बताएकी छन्। जस्तो इस्युमा म चाहिँ अब हात जोडेर भन्छु सबै नेताहरूलाई, गोर्खाल्यान्डलाई चाहिँ मागे खाने भाँडो अब नबनाऊ। यो गोर्खाल्यान्डको नाममा भोट पाएर जित्नेहरूले सबैले ढाँट्ने काम, मैले अघि भने नि ढाँट्ने काम मात्रै गरेको छ। आज एमपी एमएलए भनेपछि चाहिँ कानुन बनाउने मान्छे हो नि त। एमएलएले एसेम्ब्लीभित्र त्यहाँनिर बिल ल्याउनु पर्यो भनेदेखि एमपीले गएर पार्लियामेन्टभित्र संसदभित्र चाहिँ बिल ल्याउनु पर्यो नि। आज चिठी लेखेर मान्छे शहीद भएर गोर्खाल्यान्ड पाएको छैनौँ हामीले, कतिजनाले ज्यान माल गुमाएर धरि पनि आज गोर्खाल्यान्ड पाएको छैनौँ भन्दा एउटा चिठी लेख्दाखेरि कहिले गोर्खाल्यान्ड पाउँछ भनेर अब फेरि हामी त्यही हावा मिठा खाएर बस्ने त, ढाँटिने त। अब यो ढाँट्ने काम, यो भाँडाकुटी केटाकेटीले भाँडाकुटी खेल्ने, अब बुढो भइसक्यो भाइ, हामी त यो गोर्खाल्यान्ड भनेर बुढो भइसकेको छौँ र अब ढाँट्ने काम, यो हावा मिठा खाने काम होइन। म एमपीज्यूलाई भन्छु, तपाईँले एउटा बिल ल्याउनुहोस् न, प्राइभेट बिल ल्याउनुहोस्, संसदमा कुरा उठाउनुहोस्। के को त्यो तपाईँले चिठी लेखेको कुरा गर्नुहुन्छ? तपाईँले हिजो अस्ति डिसेम्बर 11, 12, 13 तारिक डिसेम्बर 3 दिन हामीलाई पार्लियामेन्टभित्र घुसपेटीसँग लाइनमा राख्यो, घुसपेटी भन्यो। 3 दिन आसामको जुन चाहिँ भोटरहरूको त्यहाँ डिबेट भयो, त्यति बेला 3 दिनसम्म हामीलाई चाहिँ, मैले त प्रेस मिट गरेर मैले भनेको पनि थिएँ, डिसेम्बर अस्ति 2019 को डिसेम्बरको 11, 12, 13 तारिक चाहिँ गोर्खाहरूको पोलिटिकल रेप 3 दिन कन्टिन्यू पार्लियामेन्टमा भएको छ।
युनियन होम मिनिस्टरले धरि तपाईँले हेर्नुभयो होला, युनियन होम मिनिस्टरले कति खेला चाहिँ आज हेर्नुहोस् त। आज हामीलाई सिलगढीमा बस्ने 5 जना हाम्रा बङ्गालीहरूले भन्थ्यो तिमीहरू नेपालबाट आएको यो विदेशी हो नेपाल पठाऊ भनेर भन्थ्यो, खुन उम्लेर आउँथ्यो, हामी नारा गर्थ्यौँ, जुलुस गर्थ्यौँ अघि। तर आज हेर्नुहोस् त संसदभित्र युनियन होम मिनिस्टरले के भने त्यहाँनिर तपाईँलाई थाहा छ त? गोर्खाहरू जति पनि छ उनीहरू भारत र नेपालको ट्रिटी अनुसार आएको हो, तिनीहरूलाई कुनै असुविधा छैन, उनीहरूले अन डिमान्ड उनीहरूको सिटिजनसिप उनीहरूले पाउँछ। भन्नुको मतलब हामी चाहिँ स्टिल नेपालको हो, रेसिप्रोकल हामी अझै पनि। अन्त युनियन होम मिनिस्टरले त त्यो बुझिराखेको छ भन्दा अब यो चिठी पत्र भन्ने कुरा यो हावामिठो खुवाउने काम छैन, केटाकेटीले भाँडाकुटी खेलेको जस्तो काम गर्ने काम छैन। यथार्थमा आएर हामी राजनीति गरौँ, हाम्रो मान्छेलाई के दिनु सक्छौँ, स्टेटले के दिनु सक्छ त्यो हामी माग्दैछौँ भने बिजेपीकोहरूले जो सेन्ट्रलमा छन् उनीहरूले सेन्ट्रलले हामीलाई के दिनु सक्छ त्यो मागेर ल्याउने जिम्मेवारी चाहिँ एमपीको हो। आज हामी भनिदिउँ न, यो जति पनि इम्प्लोइमेन्ट प्रब्लमहरू छ, जमिनको कागजपत्रको कुरो छ, यो स्टेट गभर्मेन्टको हो, स्टेट र जिटिएको हो। हामी यो कुरा स्टेटसँग हामीले राखिरहेछौँ बारम्बार। पब्लिकको लागि हामी जमिनको कागजपत्र ल्याएर दिन्छौँ, हाम्रो मान्छेलाई यहाँको 100% मान्छेलाई मालिक बनाउँछौँ हामी यो एरियाको। यो अनइम्प्लोइमेन्ट प्रब्लम जुन चाहिँ छ स्टेट गभर्मेन्टसँग कुरा चलिरहेको छ, जति पनि भ्याकेन्सिजहरू छ त्यो फुलफिल गर्नको लागि जिटिए चेयरम्यानले एउटा सबोर्डिनेट सेलेक्सन बोर्ड हुनुपर्छ यहाँनिर भनेर रिक्रुटमेन्ट बोर्डहरूको लागि पत्रचारहरू गरिराख्नु भएको छ। तर लकडाउनले गर्दाखेरि यो अहिले सबै थातीमा रहेको छ र हामीले स्टेटसँग मिलेर गर्नुपर्ने कामहरू जति पनि छ स्टेटले दिने। आज यहाँ नोकरी कसले दिन्छ? स्टेटले दिन्छ। जमिनको कागजपत्र कसले दिन्छ? स्टेटले दिन्छ। र स्टेटबाट हाम्रो एउटा राम्रो डिप्लोमेटिक रिलेसन छ, स्टेटबाट पाउनुपर्ने जति पनि एडभान्टेजहरू छ पब्लिकको लागि हामी लिएर आउँछौँ। र सेन्ट्रलबाट पाउनुपर्ने के हो भन्दा सेन्ट्रलले दिने त गोर्खाल्यान्ड हो, अनि भोट पनि गोर्खाल्यान्डकै लागि मागेको हो भने अब किन चिठी लेखिराख्ने? कराउनु पर्ने ठाउँ त संसद हो। आज बिजेपीको युनियन होम मिनिस्टरले त्यत्रो हामीलाई उहाँको इन्डिया र नेपालको ट्रिटी अनुसार आएको हो भन्दाखेरि त इन्डाइरेक्टली हामी त नेपालको भयौँ नि त। आरजिआईले के दिएको छ क्ल्यारिफिकेसन तपाईँलाई थाहा छ त? आसामको जुन चाहिँ डिभोटरहरू भयो त्यहाँबाट उयो गरेको थियो आरटिआई गर्दाखेरि आरजिआईले त क्लियरली लेखिदिएको छ त यिनीहरू रेसिप्रोकल हो भनेर क्लियरली लेखिदिएको छ। त्यसको मतलब के हो? त्यहाँ अझै पनि यति पनि दिएको छ क्ल्यारिफिकेसन कि यो नानीहरू जो चाहिँ बिलो 10 इयर्स छ, 10 वर्षदेखिको नानीहरू हो भने तिनीहरूलाई सिटिजनसिपको केही पनि चाहिएन, कागजपत्र चाहिएन, नेपालको हेडमास्टरहरूको प्रिन्सिपलहरूको आइडेन्टिटी कार्डहरू स्कुलको बोकेको छ भने पनि तिनीहरू चल्छ भनेर भनेको छ। भने मतलब स्टिल हामी कहाँको चाहिँ? यो ठुलो प्रश्न छ भाइ। आज सबैभन्दा ठुलो प्रश्न हामी कहाँको हो? म बारम्बार जिएनएलएफमा जति बेला थिएँ त्यति बेला पनि म बारम्बार स्टेजबाट कराउने गर्थेँ। गोजमुममा आएकोदेखिको म कराइरहेको छु, हु आर वी एन्ड वेयर आर वी? दिस हेज टु बी स्ट्याब्लिस्ड। यो स्ट्याब्लिस हुनुपर्छ। आज म कहाँको हो, हामी कहाँको हो? आज हामीलाई त नेपालको बनाउँदैछ नि त। हामी इन्डियन हो, वी आर इन्डियन। अरे आजसम्म हामीले इन्डियन गोर्खा किन भन्नु पर्ने? इन्डियन मद्रासी भन्नु पर्दैन त? इन्डियन बङ्गाली म इन्डियन बिहारी भन्नु पर्दैन त? तर आज हामीले इन्डियन गोर्खा हो भनेर किन चिच्याउनु पर्दैछ? हाम्रो आइडेन्टिटी कहाँ छ? आज आइडेन्टिटी क्राइसिस छ हामीलाई। त्यो कारणले गर्दा जसले भोट माग्दाखेरि गोर्खाल्यान्ड ल्याउँछु बाटोको होइन माटोको हो भनेको छ, एसेम्ब्लीमा कराउनु सक्नुपर्छ, टेबल ठोक्नु सक्नुपर्छ, बिल पास गराउनु सक्नुपर्छ। जसले म गोर्खाल्यान्ड ल्याउँछु भनेर महाकाल बाबाको अगाडि बसेर कसम खाएको छ जनताको अगाडि, आफ्नो आफ्नो कमिटमेन्ट पुरा गर्नुहोस्। हाम्रो कमिटमेन्ट छ यहाँको मान्छेलाई, प्रत्येक व्यक्तिलाई हामी यहाँको जमिनको भूमिको मालिक बनाउने, हाम्रो मान्छेलाई दखलले होइन यो मालिक जमिनको मालिक बनाएर राख्ने हाम्रो कमिटमेन्ट छ। पर्जापट्टाको कमिटमेन्ट छ, हामी यो गर्छौँ। यहाँको बेकारी समस्याको समाधान गर्नु छ, हामीले यो गर्छौँ। आज 35-36 वर्षसम्म यहाँ रिक्रुटमेन्ट रुल छैन, यहाँ सेलेक्सन बोर्ड छैन। आज किन यहाँ पे ब्यान्ड र क्याजुअल र अस्थायीको कुराहरू भइरहेको छ? यहाँनिर लथालिङ्गै छ, जहाँ हात हाले त्यहीँ लथालिङ्गै छ। र आज सम्माननीय चेयरम्यान जो हुनुहुन्छ अनित थापाज्यू, उहाँले पनि प्रचेष्टा पुरा गरिरहनु भएको छ। प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ, अहिले डिएमहरू जति पनि प्रशासनिक हेडहरू पनि हुनुहुन्छ, उहाँहरू पनि एकदमै एउटा राम्रो टिम अहिले फर्म भएको छ जिटिएमा। र म आशा गर्छु उहाँहरू सबैको प्रशासनिक हेडहरूदेखिको लिएर जिटिएदेखिको लिएर पार्टीको जनताको सबैको एउटा राम्रो विचार र एउटा राम्रो युनिटीमा आयौँ भने पक्कै पनि हामी हाम्रो लक्ष्यसम्म हामी पुग्न सक्छौँ। र प्रत्येक घरलाई आज
कोरोना महामारीको समय दिएको योगदानको कदर गर्दै कालेबुङ एनजिओ नेटवर्कलाई रोटरी क्लब अफ कालेबुङले सम्मान जनाएको छ। नेटवर्कका अध्यक्ष निरेश मुखियाले सो सम्मान ग्रहण गर्दै आफूहरूको सानो योगदानलाई यसरी कदर गरिएकोमा कृतज्ञता प्रकट गरेका छन्। Yeah, I'm not in the right. Kalimpong, the Rotary Club of Kalimpong, Kalimpong NGO Network and the team is hereby awarded the certificate of gratitude in recognition of the selfless service, unflinching dedication, unshakable faith and conviction to combat the deadly COVID-19 pandemic. You have risen beyond your call of duty to uphold the Rotary credo of service above self. Signed by District Governor Shubhashish Chatterjee and President Rotary Club of Kalimpong, Vikas Gulia. And in the hours when the whole humanity needs, you all are together and you are always there. With a big round of applause for each one of you, I would like the Rotary Club of Kalimpong will always be there appraising you and will always be there to support you for all such endeavors of yours. I request the President to patronize me. We are always welcome, to support all your projects. I don't think we can directly be a part of your organization because we are not allowed. But yes, our facilities, the child labor and upliftment of the child labor we just do. We have a beautiful facility where we can send small children and they can come here and enjoy the facilities free of cost. We have been coming with 2 more floors because of the COVID. We couldn't complete, but soon we will also have a library outside. So, all the facilities are welcome for you all to use. With this, I adjourn the small meeting for a small refreshment. Thank you so much. Facing problem in the entire region again, but today Kalimpong seems to be pretty calm, and hopefully it will remain calm in the coming days as well till this so-called vaccine comes up. To start off with a brief introduction of Kalimpong, like the President has just instructed. We are a network of now, at present, 19 NGOs. Initially, we, Kalimpong, came into existence with few of our founder members who saw the importance of networking in Kalimpong because, as you know, we are various organizations who work in our own line of work, who specialize and who have been working and who have been giving service not just to Kalimpong district but the entire region, I must say. There are old organizations like Bal Suraksha Abhyam, like our Glen Family Foundation, like our very visible organizations like Who Cares, who've been practically at ground zero in taking care of the downtrodden and the needy and the helpless and the homeless. And likewise, if you see our organization like our very mature, who we look forward to and always look forward to advise, like AIWC, All India Women's Conference,
And likewise, we've got other organizations like my own organization we've been battling with substance abuse in our Kalimpong district, and we receive patients not just from Kalimpong but even places like Bhutan and Nepal. And we've got other various organizations, like a very new organization we have called Upkar Seva Samiti is there. So from the latest organization to our oldest organizations in Kalimpong, we are very happy to come to a common platform now, where we coordinate and we work and we unite. Because to be very practical, this very prominent organization, Money Trust, is very much a part of our organization. And when we came up with an organization, this network of organizations, I had to go and talk to Subhas Dasu. And then he had a question. It's a very good initiative that you have come up with. But may I ask you why Kangwon? Why this network of NGOs? And during this, I had said in a very, very practical way, my own experience. I said there are various organizations in Kalimpong who do a lot of work, and some organizations do only very good work. What I mean to say is, the kind of work that some organizations do make the entire community very happy. They fulfill the needs of the poor. They fulfill the needs of the weak, the meek. But there are few organizations like us, who have to carry out our work and in the process make enemies as well. Like we have to combat substance abuse, and there are big players who are flourishing in this business. So when we try and bring a stop in this field, there are people who are not very happy about it. And there are organizations like Bal Suraksha Abhiyan who take care of the child labor. And when they take care of child labor, there are some people, I suppose, who are not very happy about the legal cases that they have to take to safeguard that child's right and to give that child a good future. So, in cases and situations like this, when we individual organizations have a tendency of being targeted, we ourselves need a bigger organization. So this is just one of the many reasons where we felt the need for a more unified, bigger body, where we could work in freedom and where we could get a lot of courage, strength to take our individual responsibilities ahead in a more flourishing way. नेपाली दैनिक समाचार पत्रिका हिमालय दर्पणको 19औं स्थापना दिवस पालन गर्दै कालेबुङ दर्पणले सम्मान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा रकभेल एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधान, मणि ट्रस्टका चेयरम्यान सुभाषमणि सिंह, कालेबुङ दर्पण ब्युरो अजय अग्रवाल, ट्राफिक ओसी सुरज लामा, हुकर्सका एरोन योजन, केटिपीका निर्देशक नरेन्द्र तामाङ उपस्थित रहेका थिए। हिमालय दर्पणका संस्थापक मङतुराम चौधरीको तस्बिरमा खदा साथै दीप प्रज्वलन गरी सम्पन्न गरिएको कार्यक्रममा नगरपालिका विभागका सुपरभाइजर विकी थापा, हिमालय दर्पणका पत्रकार प्रकाश हाङकिमलाई सम्बर्धना जनाइएको छ। साथै कालेबुङका सम्पूर्ण पत्रकारहरूलाई कोरोना वारियरको रूपमा सम्मान जनाउँदै स्मृति चिन्ह पनि प्रदान गरिएको छ। विक्की थापालाई कोरोनाको महामारीमा नगरपालिकाको पक्षबाट बाहिरबाट आएका मानिसहरूको निम्ति क्वारेन्टाइन व्यवस्थामा आफूहरूले पुर्याएको योगदानको कदर गर्दै सम्बर्धना जनाइएको छ भने कालेबुङ दर्पणले प्रत्येक वर्ष यसरी स्थापना दिवसको दिनमा आफ्नै हाउसका एकजना पत्रकारलाई चयन गरेर उनको कार्यमाथि सम्बर्धना जनाउँदै आइरहेको छ। यस वर्ष रम्बी डेडलाइनका पत्रकार प्रकाश हाङकिमलाई सोही पत्रकारको रूपमा चयनित गरी सम्बर्धना जनाइएको हो। कार्यक्रममा कालेबुङ ब्युरो अजय अग्रवालले आफ्नो सम्बोधन राख्दै अब प्रान्त हिमालय
हिमालय दर्पणको इलेक्ट्रोनिक मिडिया पनि सुरु भएको जानकारी दिँदै हिमालय दर्पणले समाचार सम्प्रेषण मात्र नगरेर सामाजिक काममा पनि त्यतिकै योगदान पुर्याइरहेको बताएका छन्। अगाडि बढ्नै पर्छ। अनि यो पत्रिकाको कुरा गरौँ भने या पत्रकारहरूलाई जुन समस्या हुनु जान्छ त्यो विषयमा भन्नु भने त कुनै पनि किसिमको एजिटेसन भयो या कुनै प्रब्लम आयो सबसे पहिला पत्रकारमाथि नै हुन्छ। हाम्रो पत्रकारहरू कालिम्पोङका पत्रकारहरू भनौँ भने धेरै डिफिकल्ट फेस गरिरहेको छ मैले देखेकोमा। तरै पनि कुनै पनि समस्या आयो भने कालिम्पोङको पत्रकारहरू कहिले पनि पछि हटेका छैनन्। चाहे त्यो आन्दोलनले हो चाहे त्यो कुनै पनि विषयले हो, म सबै कालिम्पोङका पत्रकारहरूलाई आज यस हाम्रो स्थापना दिवसमा सबैलाई बधाई दिन चाहन्छु उहाँहरूलाई पनि। कारण यो खालि हिमालय दर्पणको स्थापना दिवस होइन, यो हाम्रो पत्रकार साथीहरूको नि एउटा स्थापना दिवस हो। कारण हाम्रो एकअर्कामा भेटघाट कम्ती हुन्छ, यसैले यस प्रोग्रामहरू गरिरह्यो भने हामीले सबैसँग भेट हुन्छ हाम्रो। यता सम्बन्धित व्यक्तिहरूमा बिक्की थापाले आफ्नो सम्बोधनमा पैसा कमाउनु भन्दा ठुलो आशीर्वाद कमाउनु रहेको आफ्नो अनुभव साझा गरेका छन् भने पत्रकार प्रकाश हाङखिमले पत्रकार एउटा जोखिमपूर्ण काम रहेको बताउँदै समाजमा अझै पनि पत्रकारहरूलाई हेर्ने दृष्टिमाथि सचेतनाको कमी रहेको बताएका छन्। कुरा गर्नु जाँदा हुनु त म आज एउटा गभर्मेन्ट इम्प्लोइ हो, आज मैले महिनामा पैसा कमाउँछु है सर्भिस हुन्छ, तर मलाई लाग्छ पैसा कमाउनु कुनै ठुलो कुरा होइन, एउटा आशीर्वाद कमाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो मलाई लाग्छ। निकै गाह्रै कुरा हो। जोसुकैले पत्रकारिता गर्छौँ भनेर यो सोच्ने कुरा होइन। जोसुकैले शिक्षक हुन्छु भनेर सोच्दा पनि शिक्षक हुने कुरा होइन। म एकजना शिक्षक पनि हो, त्यसको मतलब म आफै एकजना योग्य पत्रकार र शिक्षक हुँ भन्न चाहेको होइन। तथापि एउटा कस्तो छ भने पत्रकारिता पेसा नै त्यस्तो हो। अहिले दिदी भाइले भनिहाल्नुभयो, विभिन्न अडचनहरू त्यसरी आइपर्छन् पत्रकारको जिन्दगीमा भनेर। त्यस्तै हुन्छ नि हाम्रा मानिसहरू। अब के भन्नु, हामी त्यस्तो हौँ कि हाम्रा पाठकहरू त्यस्ता हुन्। मलाई यसमा अलिकति अब आफैले संशयमा छु म कि हाम्रो समाजमा अहिले पनि एनालिटिकल जुन चाहिँ एउटा न्युज हुन्छ त्यो एनालिटिकल न्युजलाई त्यो पत्रकारको आफ्नो एउटा नितान्त निजी विचार सम्झेर माथिबाट विभिन्न प्रकारका आक्षेपहरू लगाउने पनि गरेका छन्। समाजमा यो खालको एउटा डेभलप भयो हाम्रोमा, यो विशेष पहाडमा। त्यो के भने न्युज भनेको कस्तो भने मैले न्युज गर्नु गएँ, अरुण दाजु एकजना लिडर, दाजुलाई सोधेँ, दाजुको भर्सन लिएँ, त्यहाँदेखि दाजुको भर्सन लिइसकेपछि चाहिँ उहाँको विचार मैले बुझेँ र कसको एङ्गलसम्म भन्नुभयो र त्यो मान्छेको फेरि सिधै गएँ र उसको पनि विचार लिएँ अनि पेपरमा आयो। उहाँको यस्तो यस्तो भनाइ भयो। पत्रकार डीबी थापाद्वारा सञ्चालित कार्यक्रममा कप्तान प्रकाशमणि प्रधान, सुभाषमणि सिंहले आफ्नो सम्बोधनमा दर्पणप्रति शुभकामना प्रकट गरेका छन्। हाम्रो रिलेसन छ, त्यो पर्सनली पनि र हिमालय दर्पणसँग यो 19 सालै हो। किनभने यो जब यो फर्स्ट 19 साल अगाडि जब स्थापना भयो, उहाँले मेरो नाम पनि चयन गरेको थियो कि प्रमुख सल्लाहकार भनेर। So I have been associated with this newspaper for the last 19 years. र धेरैवटा प्रोग्रामहरू, यो स्थापना दिवसको प्रोग्रामहरू हामीले प्रायः सुरुवातमा प्रपर नै गरेको थियौँ जुन चाहिँ हाम्रो रिलेसन गर्दा, र पछि म चिनाजाना गर्दै गर्दा पनि अझै एउटा कनेक्सन निस्क्यो हिमालय दर्पणमा। त्यो चाहिँ के भन्यो भने एक दिन हिमालय दर्पणका मालिक भन्छ, यो वैश्विक जुन चाहिँ महामारी कोभिड-19मा जुन अहिले विश्व नै जुन एउटा दुःखको घडीबाट गुज्रिरहेको छ, यो सर्वविदितै छ। अनि यस्तो बावजुद पनि दर्पण परिवारले एउटा सानो जुन चाहिँ एउटा आजको यो एउटा उहाँको स्थापना दिवस, अस्ति हामीले पनि भनेको त्यसरी सानो, किनभने अब कोभिड गाइडलाइन्स जुन चाहिँ एसओपिजहरूमा बेसी मान्छेहरू बोलाउनु नसक्ने धेरै गाइडलाइन्स छ, त्यो कुराहरूलाई मध्यनजर राखेर नै अर्गनाइज गर्नुपर्ने हुन्छ र जुन चाहिँ गर्नुभयो। र आज त्यसरी यहाँनिर जति पनि पत्रकारिताको क्षेत्रमा रहनुभएको सबैलाई आज भेट्न पाउँदाखेरि धेरै दिन भयो थियो हामी भेट्न भएको पनि। एकदमै एउटा
खुसी महसुस गरिरहेको छु। अनि भन्नुपर्दाखेरि आजको तारिकमा जुन चाहिँ एउटा कोभिड-19ले हाम्रो समाजको एकदमै कर्णधारहरू चाहिँ को हुन् त भनेर चाहिँ एउटा हामीलाई छर्लङ्ग उदाङ्गो गरेको छ। भनिन्छ 4 स्तम्भहरूमा पत्रकारिता पनि छ र त्यसलाई हमेसा नै चौथो स्तरमा प्रथम, द्वितीय, तृतीय अनि चौथोमा चाहिँ पत्रकारिता यो मिडियाहरूलाई राख्ने गरिन्छ। तर यो जुन चाहिँ महामारी मुखमा चाहिँ जुन चाहिँ पत्रकारिताको जुन चाहिँ एउटा रोल छ त्यहाँनिर राजनीतिक छ, एउटा ब्युरोक्रेटिक जुन चाहिँ ब्युरोक्रेसीको एउटा त्यो छ, जुडिसियरी छ है। तर आजको जुन चाहिँ एउटा मानव जातिलाई यो जुन चाहिँ एउटा महामारीबाट जोगाउनुमा चाहिँ पत्रकारहरूको जुन चाहिँ भूमिका छ त्यो चाहिँ अतुल्य छ। हेर्नुहोस्, मिरिक महकुमा अन्तर्गत तराई क्षेत्र कटहरे रङबारी मन्जा चिया बगान छेउमा निर्माण हुन लागेको वेस्ट म्यानेजमेन्ट प्रोजेक्टलाई लिएर बिहिबार चेङ्गा बस्ती कटहरे अनि मन्जा चिया बगानका सचेत मानिसहरूले मिरिक महकुमा अधिकारीसँग भेट गर्दै उक्त प्रोजेक्ट खेती अन्य जमिन र गाउँदेखि अन्यत्र सार्ने विषय माग गरेका छन्। र आज हामी च्याङ्गा बस्ती, कटरिया बस्ती र मन्जाको एउटा टोली हाम्रो मिरिक एसडिओ सँग भेट्यौँ है। र विषयवस्तु चाहिँ थियो जुन त्यो कन्स्ट्रक्सन हुँदै गरेको सोलिड लिक्विड वेस्ट म्यानेजमेन्ट प्रोजेक्ट लिएर है। र हामी जनसाधारण जति पनि च्याङ्गा, कटरिया र मन्जाको जनसाधारणको चाहिँ एउटा माग छ कि जुन त्यो प्रोजेक्टको काम त्यहाँ हुँदैछ त्यो चाहिँ 3वटा गाउँको बिचमा र त्यसको छेउछाउमा स्कुल र गाउँ फ्याक्ट्री, गाउँ बस्ती र कृषियोग्य जमिन भएको हुनाले त्यो प्रोजेक्टलाई चाहिँ अन्य जग्गामा जहाँ चाहिँ आइसोलेटेड एरिया जो गाउँ बस्तीदेखि टाढा लगेर चाहिँ हाम्रो रिक्वेस्ट थियो एसडिओ साहबलाई अन्य जग्गा लगेर कन्स्ट्रक्सन गरिएर जाओस्। त्यही विषय लिएर चाहिँ हामीले आज कुराकानीहरू राख्यौँ यहाँ र हामीले आशा साँचेको छौँ यो जुन जनमानसको जुन आवाज छ यो आवाजलाई बुझेर उहाँहरूले यो प्रोजेक्टलाई अन्य जग्गा लगेर यसको कन्स्ट्रक्सन गरिदिन्छ भनेर हामी आशा साँचेर एउटा मिठो वचन मिठो एउटा हामीले रिवार्ड पाउँछौँ र जनताको जुन आवाज छ त्यो सुनेर उहाँहरूले चाहिँ फर्दर स्टेपहरू लिनुहुन्छ। रिजनल टिबेटन युथ काङ्ग्रेसद्वारा चिनिया सरसामानको बहिष्कार गर्न विश्वव्यापी रूपमा निकालिएको र्यालीको यता क्षेत्रीय रूपमा पनि कालेबुङबाट सिलिगुडीसम्म पैदल यात्रा निकालिएको छ। रिजनल टिबेटन युथ कङ्ग्रेसद्वारा चिनिया सरसामानहरूको बहिष्कार गर्न विश्वव्यापी रूपमा र्याली निकालिएको छ। यता क्षेत्रीय रूपमा पनि कालेबुङबाट उक्त र्याली निकालिएको छ। 10 माइलबाट आज सुरु गरिएको उक्त र्यालीमा कालेबुङबाट टाँसी, डुन्डुक, टेन्जिङ वाङदेल, कर्मायाङ, छुन्डुङ आदि मुख्य रूपमा उपस्थित रहेका थिए। यो र्याली कालेबुङबाट सुरु गरेर दार्जिलिङ, खरसाङ लगायतका विभिन्न स्थानमा भ्रमण गरिने अनि सिलगढीमा यसको समापन गरिने भएको छ। र्यालीको थालनी गर्न अघि भेटरन्स क्लब, रिजनल ह्युमन एसोसिएसन, रिजनल युथ कङ्ग्रेसका पदाधिकारीहरू एवं सदस्यहरूको उपस्थिति रहेको थियो भने उनीहरूले र्यालीमा सहभागीहरूलाई शुभकामना पनि व्यक्त गरेका छन्। विशेष टिबेटमा चीनले अमानवीय व्यवहार गरिरहेको र त्यहाँ मानव अधिकार हनन भइरहेको विषय मानिसहरूमा जनजागरण गराउनु उक्त र्यालीको उद्देश्य रहेको छ। आज 10 जुलाई टिबेटन युथ कङ्ग्रेस वर्ल्ड वाइड नन गभर्मेन्ट रेकग्नाइज एउटा हाम्रो के भन्छ दिवस हो। हामी वर्ल्डमा 88 वटा च्याप्टर्स छ। त आज यो 88 वटा च्याप्टर्समा 10 जुलाईको दिनमा चाहिँ आज हाम्रो यो बोयकट मेड इन चाइनाको एउटा कार्यक्रम चलिरहेको छ। अन्त यो चाहिँ अहिले 216 एउटा कन्ट्रिजमा चाहिँ यो कोरोना भाइरस
फलिरहेछ। 5 लाखभन्दा बेसी मान्छे खसिरहेको छ। अनि यो कोरोना भाइरस चाहिँ कहाँबाट निस्केको के हो भने चाहिँ कोभिडले गर्दा सिलगढीमा पर्मिसन नपाउँदाखेरि चाहिँ हामी 3 दिन या 4 दिनको यात्रा चाहिँ हामी गर्दैछौँ हजुर। कालिम्पोङबाट कतिजना प्रतिनिधि को हुनुहुन्छ? हामी कालिम्पोङबाट पदयात्रा जाने उहाँ 5 जना हुन्छ। यहाँ 4 जना प्रेसिडेन्ट ल तेन्जिङ झाम्बेल ल मिस्टर कर्मा गेले ल अनि नहाङ चिन्डु ल अनि वङ्गेल मिस्टर वङ्गेल हामी 5 जना हुन्छ। अन्त म चाहिँ टिएचको एक्जिक्युटिभ मेम्बर प्रेसिडेन्ट हो। अन्त हाम्रो एक्जिक्युटिभ कतिजना अगाडि गइसकेको हुनुहुन्छ। हजुर जानु साथमा जान्छ हुन्छ। कालेबुङ नगरपालिका क्षेत्रको विभिन्न समस्याहरूबारे क्रामाक्पा कालेबुङ शहर जोनल समितिले नगरपालिका विभागलाई ज्ञापन बुझाएको समिति अध्यक्ष तुलसी राईले जानकारी दिएकी छन्। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ टाउन जोनल समितिको पक्षबाट नगरपालिका क्षेत्रका विविध समस्याहरूलाई लिएर आज हामी कालेबुङ म्युनिसिपालिटीका चेयरम्यान श्री रवि प्रधानज्यूलाई एउटा ज्ञापन चढाउन गएका थियौँ र त्यसमध्ये कतिवटा बुदाहरू म यहाँ राख्न चाहन्छु। र वर्षायामको कारणले है नाला झोडाहरू बढिरहेको छ र नाला झोडाहरूले पहिरो जाने सम्भावना तीव्र भएको हुनाले र त्यो नाला झोडाहरू समयमै बाँध्न सके पहिरोहरूबाट जोगिन सक्छ भन्ने एउटा है। त्यसरी नै धुरी खजानामा कम बेसी कतिवटा ठुल्ठुला बिल्डिङहरूको धुरी खजाना कम्ती र मसिना घरहरूको धुरी खजाना बेसी भएको हुनाले त्यो बारेमा पनि उहाँले पहल गरिदिनुहुन्छ कि भन्ने एउटा थियो है। अनि यो कोभिडको लकडाउन अवधि नै भए पनि अहिले बजारमा जुन चाहिँ दोकानपाटहरू खुल्ला है मानिसहरूको भिडभाड र सिलगढीबाट मसिना मसिना झोलाहरूमा सामान लिएर आएर घर घर गाउँ गाउँ बसेर बेचिरहेको छ र सिलगढी हाम्रो नजिकै भएको हुनाले र त्यहाँनिर कोभिडको सङ्क्रमण पनि एकदमै बेसी भएको हुनाले र त्यो सङ्क्रमण ती व्यक्तिहरूबाट सरेर हाम्रो ठाउँमा आउन सक्दैन भन्नु सकिँदैन र यो माथि पनि नगरपालिकाले पहल गरियोस् भनेर हामीले सोच राखेका थियौँ। र नगरपालिका क्षेत्रभरिमा फुटपाथहरू जसरी बजार एरियामा फुटपाथहरू बनिएको छ है त्यसरी नै नगरपालिकाभित्र पस्ने ग्रामीण इलाकातिर पनि फुटपाथहरू बनियोस् भन्ने कुराहरू राखेका थियौँ र उहाँले हामीलाई यो विषयहरूमाथि हामी सकारात्मक रूपमा काम गर्छौँ भविष्यमा पहल गर्छौँ भन्ने आश्वासन दिनुभएको छ र उहाँले जसरी नगरपालिका क्षेत्रमा कार्य गरिरहनु भएको छ जसरी एउटा जनप्रतिनिधिको हैसियतले थुप्रै राम्रो कामहरू गरिरहेको हामीले देखिरहेका छौँ र हामीले राखेको बुदाहरूमाथि पनि भविष्यमा अवश्य काम गर्छ भन्ने हामी आशावादी छौँ। अच्छा तपाईँहरू जुन टोली जानुभएको थियो त्यसमा को हुनुहुन्थ्यो? हामी गएको टोलीमा टाउन जोनल समितिका सचिव कमरेड गीताञ्जली छेत्री र म स्वयं सभापति तुलसी राई अनि कमरेड अमृता थापा र कमरेड पासङ्कित लेप्चा 4 जना गएका थियौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। पीटीटीआईको नयाँ प्राचार्यको पदमा दीप्ति तामाङलाई नियुक्ति गरिएको जिटिए प्राथमिक शिक्षा परिषद अध्यक्ष छिरिङ दाहालको जानकारी। गोर्खाल्यान्डलाई सबै नेताहरूले मागी खाने भाँडो बनाएको दाहालको भनाई। कोरोना महामारीको समय दिएको योगदानको कदर गर्दै कालेबुङ एनजिओ नेटवर्कलाई रोटरी क्लब अफ कालेबुङले जनायो सम्मान। हिमालय दर्पणको 19औं स्थापना दिवस पालन गर्दै कालेबुङ दर्पणद्वारा सम्मान कार्यक्रम सम्पन्न। क्षेत्रको वेस्ट म्यानेजमेन्ट प्रोजेक्टलाई लिएर बिहिबार च्याङ्गा बस्ती कटहरे अनि मन्जा चिया बगानका सचेत मानिसहरूले मिरिक महकुमा अधिकारीसँग गरे भेट। अनि रिजनल टिबेटन युथ काङ्ग्रेसद्वारा चिनिया सरसामानहरूको बहिष्कार गर्न कालेबुङबाट सिलगढीसम्म पैदल यात्रा। हवस् त दर्शकबिर, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ बिलो चिल्ड्रेन पार्क निवासी स्वर्गीय विक्रम दासको गत 2 जुलाईको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 11 जुलाई शनिबारका दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र अनि शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिने हार्दिक अनुरोध गरिन्छ। विनीत एनबी दास पिता, गीता दास माता, निशा दास पत्नी, छोराछोरी जोय दास र जया दास अनि सम्पूर्ण सुकाकुल परिवार।
मेड केयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मिट एन्ड इट द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम ऋषि रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait. Apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म
कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363 वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB TITP अन्तर्गत ANM GNM BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट रेली रोड बासिरा मन्जिल कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री,
मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री। लोरियल डे क्रिममा नाइट क्रिम फ्री। लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा। साथै सबै पार्लर प्रोडक्टहरुमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाट बजार गेट रेली रोड कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ। जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड स्यानिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स RCMT रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, CCTV क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिले कम्प्लेक्स, ऋषि रोड कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906630260
आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।
School is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.